दर्शकहरू नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। देश संकटमा परेको बेला, समाज त्रसित भइरहेको बेला, मानिसहरूले अनाहकमा ज्यान गुमाइरहेको बेला नाफाखोर बिचौलियाहरू सलबलाउँछन्। मौकामा चौका हान्न तयार भएर बसेकाहरू पानी धमिलो भएकै बेला सक्रिय हुन्छन्। अहिले कोरोनाको महामारी चलिरहेको छ। केही निजी अस्पतालहरू यो अप्ठ्यारो परिस्थितिमा कसरी समाजप्रतिको दायित्व पूरा गर्ने भन्ने होइन, कसरी बढी भन्दा बढी असुली गर्ने भन्ने ध्यानमा छन्। यस पटक त काठमाडौँका दुई अस्पतालले अच्चाक्लिने गरेका छन्। थुम्बाराहीको ह्याम्स र सिनामंगलको केएमसीले यो के गरेको होला? एक रिपोर्ट। पैसा कमाउने मात्रै ध्यान भएकाहरूले अस्पताल खोल्नुको सट्टा जग्गा प्लटिङ, क्रसर उद्योग, लघुवित्त, केराउ र सुपारीको व्यापार, नेपालका गाई बाछा बङ्गलादेश निर्यात जस्ता काम गरे पर्याप्त हुन्छ। यस्ता क्षेत्रमा लगानी गर्नेहरू रातारात करोडपति, अरबपति भएका कैयन उदाहरण छन्। तर शहरमा 2 नम्बरी धन्दामा भन्दा बढी मुनाफा अस्पताल खोलेर गरिने वैधानिक धन्दामा हुँदो रहेछ। सायद यही भएर अहिले नाम चलेका व्यापारिक समूहले पनि अस्पतालमा लगानी गर्छन्। उपचार सेवाका नाममा अस्पतालको असुली गुण्डाहरूको हप्ता असुली भन्दा चर्को छ। कम्तीमा गुण्डा विरुद्ध प्रहरीमा उजुरी गर्न त पाइन्छ, यो क्षेत्रमा त उजुरी गर्ने ठाउँ पनि हुँदैन। हेर्दा उपचार सेवा जस्तो महान काम देखिने, भित्रभित्रै कसैको उठीबास नै लगाउने गरी असुली गरिदिने। कोभिड-19 का बिरामीका लागि उपचार गरे बापत ह्याम्स अस्पतालले तयार पारेको यो मन्जुरीनामा हेर्नुहोस् त। मन्जुरीनामामा प्रयुक्त भएका भाषाशैली हेर्दा यो अस्पताल होइन, पञ्चायतकालीन गाउँका सामन्ती काजी साहबहरूले गरिबका लागि तयार पारेको कपाली तमसुक जस्तो लाग्छ। मन्जुरीनामाको प्रारम्भकै भागमा बिरामीका आफन्तलाई विवश बनाउन भाषा मिलाएर लेखिएको छ। सरकारी अस्पतालमा उपचार निशुल्क हुने अस्पताल प्रशासनले जानकारी गराए तापनि म मेरो बिरामीलाई आफ्नो इच्छाले यस अस्पतालमा उपचार गराउन चाहन्छु। यस अस्पतालमा उपचारका क्रममा लाग्ने सम्पूर्ण खर्च स्वयं बेहोर्ने छु तथा यसबारेमा उजुर बाजुर गर्ने छैन। यो काइते र सामन्ती शैलीको मन्जुरीनामाको घटिया र घिनलाग्दो भाषा लेख्नु अघि अस्पतालमा लगानी गर्ने स्वास्थ्यका व्यापारीले आफ्नो अस्पतालको नाम संशोधन गर्दै ह्याम्स हस्पिटल तथा असुली केन्द्र भनेर किन राखेनन् होला भन्ने प्रश्न मनमा उब्जिन सक्छ। अब अस्पतालले असुली गर्ने रकमबारे चर्चा गरौँ। 7 वटा शीर्षकमा बेग्ला बेग्लै रेट तोकिएको छ, जसमा सामान्य वार्डको 7,000 छ भने स्विट रुमको 50,000 तोकिएको छ। आइसियु भएको बेडलाई 22,000 तोकिएको छ। यो मूल्य दैनिकको हो वा पुरै अवधिको हो स्पष्ट छैन। यो मूल्यदेखि केही तल असुलीका अरू तौर तरिका हेरौँ। 4थो नम्बर बुदामा लेखिएको छ डाक्टर भिजिट चार्जेस 1500 पर भिजिट, अर्थात् भर्ना भएपछि डाक्टरले जति पटक बिरामी हेर्छन् उति नै पटक 1500 को दरले बुझाउनु पर्छ। नेपालका विज्ञ डाक्टरहरूले एकपटक जाँचेर रिपोर्ट हेरेको र औषधि लेखेसम्मको शुल्क 800 मात्रै हो। त्यो पनि 1 हप्तासम्म फेरि रिपोर्ट देखाउनु परेमा वा फलोअप गर्नु परेमा थप पैसा लिन पाइँदैन। अब यहाँ त विज्ञ डाक्टरको कुरा पनि छैन। यो ह्याम्स अस्पताल त्यस्तो अस्पताल हो जहाँ डाक्टरका लागि मासिक 30 देखि 40,000 तलब दिएर काममा राखिएको छ। डाक्टरलाई मासिक 30,000 दिने, नर्सलाई 15,000 हाराहारी दिने अनि आफूले एकपटक एउटा बिरामी हेरेकै 1500 असुल्ने। महामारीको यस्तो चरम अवस्थामा सकेसम्म आफ्नो अधिकतम स्रोत साधन प्रयोग गरेर अधिकतम बिरामीलाई सर्वसुलभ तरिकाले उपचार गर्नुपर्ने ठाउँमा खुलेआम व्यापारिक लुट हुँदा पनि यो देशको सरकार किन मौन छ? जानकारहरूका अनुसार अधिकांश कर्पोरेट अस्पतालका साउजीहरू अरू कोही नभएर लामो समयदेखि स्वास्थ्य क्षेत्रकै नीति निर्माताहरू हुने गर्दछन्। अधिकांश सरकारी अस्पतालका हाकिम, डाक्टरहरू, वरिष्ठहरूले यस्ता अस्पताल सञ्चालन गरेका हुन्छन्। आफूलाई पाएक पर्ने नियम बनायो, आफैले संशोधन गर्यो, स्वास्थ्य कर्मीको श्रम शोषण आफै गर्यो र समाजमा गण्यमान्य चिकित्सकको पगडी पनि आफै गुथ्यो। लुट्ने पनि आफै, कारबाही गर्ने, नियमन गर्ने ठाउँमा पनि आफै बोक्सी, आफै धामी भएपछि यस्ता अस्पतालले लुट नमचाए कसले मचाउँछ? अस्पतालका साहुहरू चलाक पनि कतिसम्म भने उपचारका नाममा लाखौं असुली गर्ने आफू अनि दोष चाहिँ डाक्टरहरूमाथि खनाइदिन निकै सिपालु हुन्छन्। कर्पोरेट अस्पतालहरूमा काम गर्ने अधिकांश डाक्टर अन्य पेसाका मानिसहरू झैँ श्रमजीवी मात्रै हुन्छन्। तर जनतामा डाक्टरले लुटेको भन्ने सन्देश जाँदा ती श्रमजीवी पनि बिना कारण बदनाम भइरहेका छन्। ह्याम्सको यो मन्जुरीनामाले बिरामी कसरी लुटिन्छन् भन्ने अरू खुलस्त पनि पारेको छ।
मानौ तपाईँले आफ्ना कोही कोभिडका बिरामीलाई यो अस्पतालको जनरल वार्डमै लगेर राख्नुभयो भने पनि दैनिकको खर्च लाखौँ हाराहारीमा उठ्ने निश्चित हुन्छ। किनभने यस अस्पतालले बिरामी भर्ना भएपछि उसलाई बिरामीको रूपमा होइन पैसा छाप्ने मेसिनको रूपमा प्रयोग गर्न थाल्छ। गर्न आवश्यक अनावश्यक सबै परीक्षण गरेर 2-4 लाख त उठ्छ नै। सबै परीक्षणको शुल्क बेग्लै तिर्नुपर्छ। नर्सले गरेको सेवाको बेग्लै बुझाउनुपर्छ। यहाँ लेखिएको भाषा हेर्दा त आफ्ना बिरामीलाई आफैले घरमा पकाएर केही लैजान पनि पाइँदैन जस्तो छ। फुड र बेभरेज पनि अस्पताल आफैले बेच्ने सङ्केत अन्तिम बुँदाबाट स्पष्ट हुन्छ। यो महामारीमा हेम्स अस्पतालले बाँकी सबै अस्पताललाई मात खुवाएको छ। काठमाडौँमा केही अस्पताल यस्ता छन् जो असुलीमा नम्बर 1 छन्। उपचारमा हिसाबै हुँदैन। असुली धन्दाबारे हेम्स अस्पतालका अध्यक्ष RS भण्डारीसँग हामीले पटक पटक सम्पर्क गर्ने प्रयास गर्यौं, तर अस्पतालका कर्मचारीहरूले उनीसँग कुराकानी गराएनन्। असुली धन्दाका अरू पनि पाटा छन्, जोड्नेछौं यो ब्रेकपछि। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीरमणि अधिकारीले बुधबार एक विज्ञप्ति जारी गर्दै सरकारले तोके भन्दा बढी असुली गर्नेहरूलाई कारबाही गर्ने चेतावनी दिएका छन्। यस्तो चेतावनीले हेम्सका धन्दावालाहरू सुध्रिन्छन् भन्ने विश्वास हामीलाई चाहिँ पटक्कै छैन। दर्शकहरू, धन्दा असुली नाफा आदिमा मात्रै अभ्यस्त भइरहेका नाफाखोरहरूलाई मन्त्रालयका यस्ता विज्ञप्तिले छुँदैन। उनीहरूलाई लाग्छ हामीले चाहँदा मन्त्रीलाई नै नचाउन सक्छौं। यस्ता विज्ञप्तिले के लच्छार पाटो लाउँछ र? असुली धन्दा गुण्डा र डनबाट आजकल हुँदैन, किनभने यो प्रवृत्ति नै समाप्त भइसकेको छ। अहिले त फरक किसिमका डनहरूको उदय भएको छ। यो हेर्नुस्। 10 लाख ल्याउनु न त तपाईको मान्छेलाई जे पनि हुन सक्छ। यो वाक्य सुन्दा कुनै गुण्डा नाइके वा डनले अपहरणमा परेको व्यक्तिका आफन्तलाई भनेको जस्तो लाग्छ। तर यस्तो वाक्य आजकल काठमाडौँका निजी अस्पतालहरूले बिरामीका आफन्तलाई भन्ने गर्छन्। कोरोनाको अघिल्लो लहरमा अफ्ताब आलम मिक्रानी नामका व्यक्तिलाई एक रात अस्पताल राखेर ग्रान्डी अस्पतालले 3 लाख रुपियाँ असुली गरेको थियो। आवश्यक नै नभएका परीक्षणहरू समेत गर्न अस्पतालका चिकित्सकहरूलाई व्यवस्थापनले बाध्य पार्ने गर्छ। प्रोटोकलका नाममा आवश्यक अनावश्यक सबै खाले परीक्षण गरिन्छ। मिक्रानीको पनि यस्तै भएको थियो। रातभर ग्रान्डीले सकेसम्म थाहा पाएसम्म र अस्पतालमा उपलब्ध भएसम्मका परीक्षण गरेर बिल उठाएको थियो। कोभिड उपचार नगर्ने तर परीक्षण चाहिँ सबै गरेर मिक्रानीबाट 3 लाख असुली गरिएको थियो। अब गभर्मेन्ट सेक्टरकोमा त्यो प्रब्लम छैन। अब निजी सेक्टरमा त मतलब उनीहरूले त फाइनेन्सियली उनीहरू सस्टेन हुन खोज्छ। अब सस्टेन हुनलाई डेफिनेटली होइन उनीहरूले चाहिँ दान दिनलाई त अस्पताल खोल्न आएको होइन होइन। अब तर जति उनीहरूले महँगो तपाईँले भने जस्तो लिइरहे पनि त्यो महँगो तिरेर जान सक्ने मान्छेलाई पनि बेड भइरहेको छैन। यस्ता घटना अहिले काठमाडौँका निजी अस्पतालमा दिनौं हुन्छन्। यसपटक गुणस्तरीय सेवाका लागि होइन, असुलीका कारण 2 अस्पताल विवादमा तानिएका छन्। धुम्बाराईको हेम्स अस्पतालले तयार पारेको मन्जुरीनामाबाट पनि धेरै स्पष्ट भइसकेको छ। सरकारले गम्भीर प्रकृतिका कोभिड-19 का बिरामीका लागि प्रतिदिन 15,000 लिन पाउने मापदण्ड तोकेको छ। यस्तो सरकारी मापदण्ड निजी अस्पतालका बलिया साउजीहरूका लागि टिस्यु पेपर जति पनि महत्त्व छैन। सरकारले जस्तोसुकै नियम ल्याओस्, जस्तो मापदण्ड बनाओस्, असुली धन्दा चलिरहने देखिन्छ। संयोजन गरे पनि हाम्रो रुल्स रेगुलेसनहरू यस्तो छ होइन, त्यसले गरेर अस्ति नै हाम्रो डिस्कस भइरहेको थियो। यतिवटा गर्ने भनेर स्वास्थ्य मन्त्रालयले निर्देशन दियो, यो आइसियु बेडहरू एक्सपान्सन गर्ने भनेर। तर त्यो चाहिँ मतलब हाम्रो टेक्निकल चिजले गरेर चाहिँ गर्न सकिएन। त्यस्तो प्रावधानहरूलाई अहिले चाहिँ एउटा इमर्जेन्सीको बेसिसमा चाहिँ त्यसलाई चाहिँ हटाउनु पर्छ होइन। सबैभन्दा सस्तो भनिएको बेडको शुल्क दैनिक 7,000 रुपियाँ तोकिएको छ। 7,000 मात्रै तिर्छु भन्नेले सुन्न मात्रै पाउँछन्। मर्न लाग्यो भने कोही नर्स डाक्टर आउँदैनन्। यसका लागि बेग्लै पैसा बुझाउनु पर्छ। सुत्नका लागि मात्रै 7,000 रुपियाँ लिने अस्पताल यही हो हेम्स। दिनको 7,000 तिरेर हेम्स अस्पतालको बेडमा सुत्नेहरू पनि सायद काठमाडौँमा कोही त होलान्। अर्को अस्पताल छ काठमाडौँ सिनामङ्गल स्थित केएमसी। केएमसीले सरकारसँग सम्झौता गरेर कोभिड सेवा सुरु गरेको छ। सामान्य वार्डमा उपचार गरे बापत लाग्ने शुल्क सरकारले नै तिरिदिने भएका कारण पैसा लाग्दैन। तर उसले तोकेका क्याबिनहरूमा दिनकै 30,000 सम्म शुल्क तोकिएको छ। कोभिडका बिरामीको उपचार गरेर बिल सरकारलाई बुझाउने, उतैबाट रकम असुली गर्ने तर बाहिर निशुल्कको उपचार गर्ने भनेर केएमसीका सञ्चालक सुनिल शर्मा विवादमा तानिएका छन्।
काठमाडौँको केएमसी र विराटनगरको नोबेल मेडिकल कलेज दुवैका खास मालिक एकै व्यक्ति अर्थात् सुनिल शर्मा हुन्। गुणस्तरीय उपचारमा नाम कमाएको केएमसी अहिले शर्माको हातमा परेपछि कमाउ धन्दा बढी केन्द्रित भएको, सेवाको गुणस्तर घटेको चर्चा हुने गरेको छ। सरकारी अस्पताल जाऊ घर फर्किने निश्चित हुँदैन, निजी अस्पताल जाऊ फर्किँदा घर हुँदैन, यस्तै खाले सन्देशहरू आजकल सामाजिक सञ्जालहरूमा भाइरल भइरहेका छन्। निजी अस्पतालमा जानेहरू फर्किँदा घर नहुन सक्छ, तर सरकारी अस्पताल जानेहरू घर फर्किने लगभग निश्चित नै हुन्छ। कोरोनाको यो बेला जनताको ज्यान जोगाउने अस्पताल भनेका वीर टिचिङ शुक्रराज नै त हुन्। अरू त धन्दा गरिरहेका छन्, धन्दा मात्रै धन्दा। यसकारण भ्रामक सन्देशको पछि तपाईँ हामी पनि लाग्नु हुँदैन। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेक पछि। धन्दा, असुली, अस्पतालको लुट, अक्सिजन सिलिन्डरको कालो बजारी, संक्रमितको उच्च संख्या, मृतकको उच्च संख्या आदि इत्यादि नकारात्मक खबरहरूले हाम्रो मन मस्तिष्क भरिसकेको छ। ढुक्क हुनुस् दर्शकहरू, सकारात्मक सोच, व्यवहार र कर्म गर्नेहरू 24 घण्टा मेहनत पनि गरिरहेका छन्। कोरोनाको अघिल्लो लहरमा पीपीई, मास्क, फेस शिल्ड, भेन्टिलेटर आदि बनाएर अस्पतालहरूलाई सित्तैमा बाँड्ने राष्ट्रिय आविष्कार केन्द्र अहिले केही फरक काम गरेर महामारी विरुद्धको मोर्चामा उभिएको छ। यो हेर्नुस्। कोरोना महामारीमा समाजका सबैजसो क्षेत्र अस्तव्यस्त हुँदा स्वास्थ्य क्षेत्रका व्यापारीहरू कमाउ धन्दामा लागेका छन्। प्रधानमन्त्री निकट एक व्यापारीले त आफूले कमिसन नपाउने भएपछि भारतबाट खरिद गर्न लागि खोप किन्ने प्रक्रिया नै फाडिदिए। प्रधानमन्त्रीका प्रिय बिचौलिया व्यापारी बारे यसबीच चर्चा पनि भयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसैले यो कुरा गएर भनि पनि दिए, तर प्रधानमन्त्रीले मुसु हाँसेर टाढिदिए। ती व्यापारीलाई प्रधानमन्त्रीले केही समय अघि भिजिट नेपाल 2020 को संयोजक बनाएका थिए। बिचौलिया र माफियाको जगजगी भएको बेला हामी नेपालीले खोप पाएनौं। मुलुक समस्यामा पर्दा सबै मानिसहरू लुट धन्दामै लाग्छन् भन्ने पनि होइन। पहिलेको लहरमा झैं यसपटकको लहरमा पनि राष्ट्रिय आविष्कार केन्द्र महामारी विरुद्धको लडाईँमा जुटिरहेको छ। बुधबार कीर्तिपुर स्थित आविष्कार केन्द्र पुग्दा युवा वैज्ञानिकहरू आफ्नो काममा व्यस्त थिए। उनीहरू यसपटकको कोरोनाको लहरमा अस्पतालहरूमा अक्सिजन सिलिन्डरको अभाव हुन नदिने उपायको खोजीमा लागि परेका छन्। केन्द्रमा अक्सिजन सिलिन्डर भेला पार्ने र एउटै सिलिन्डरबाट 2 जनालाई अक्सिजन दिन मिल्ने उपाय खोज्ने आदि काम आविष्कार केन्द्रले गरिसकेको छ। त्यो रेगुलेटरले मिलाउँदाखेरि 15 लिटर पर मिनट चाहिँ अक्सिजन दिन्छ। अब त्यो अन्तिम चरणमा पुगेको बिरामीलाई 15 लिटरले पुग्दैन। त्यसकारणले तिनीहरूलाई 20, 25, 30 लिटरसम्म दिन सक्यो भनेदेखि बाँच्ने सम्भावना बढी देखिएको हुनाले 2टा सिलिन्डरलाई जोडेर त्यहाँबाट आएको जुन अक्सिजनलाई एउटा कनेक्टरले चाहिँ गरेर चाहिँ 30 लिटरसम्म प्रति मिनट 30 लिटरसम्म दिन सकिने कुरा चाहिँ हामीले परीक्षण गरेर हेरियो भएको छ। अब डाक्टर साहबहरूलाई त्यो पनि भनेको छ। आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनले सार्वजनिक रूपमा अक्सिजनका खाली सिलिन्डरहरू भए उपलब्ध गराइदिन आह्वान गरेका छन्। हिमाल आरोहीहरूसँग हुने सिलिन्डर समेत महामारीमा प्रयोग गर्न सकिने भन्दै त्यस्ता सिलिन्डर पनि उनले उपलब्ध गराउन आग्रह गरेका छन्। केन्द्रमा खाली सिलिन्डर जम्मा हुँदैछ, त्यसको व्यवस्थापन, मर्मत आदि कामहरू भइरहेका छन्। डाक्टर पुनका अनुसार एक सिलिन्डरको रेगुलेटरले प्रति मिनट 15 लिटरसम्म अक्सिजन दिन सकिन्छ। कोभिड-19 का बिरामीका लागि यो भन्दा बढी मात्रामा अक्सिजन आवश्यक पर्छ। यसका लागि हाई फ्लो नोजल क्यानेला नामक प्रविधि आवश्यक पर्छ। यो प्रविधि महँगो हुने भएका कारण स्रोत व्यवस्थापन गर्न कठिन हुने देखिएको छ। यस्तो अवस्थामा एउटै सिलिन्डरबाट 2 बिरामीका लागि अक्सिजन दिने उपाय केन्द्रले निकालेको छ। अक्सिजनको पाइपमा कनेक्टर जडान गर्ने र अक्सिजनको फ्लो बढाउँदा 2 बिरामीलाई दिन सकिने देखिएको छ। बिरामीलाई चाहिँ साह्रै त्यो अन्तिम अवस्थामा पुगेको छैन, चापेको छैन, तर सास फेर्न गाह्रो भएको छ भनेदेखि त्यस्तो बिरामीहरूलाई एउटा सिलिन्डरबाट आएको अक्सिजनलाई फेरि एउटा चाहिँ कनेक्टरले 2 जनालाई बाँड्न पनि सकिन्छ र त्यो कनेक्टर पनि हामीसँग छ। देशका सरकारहरूले नेताका प्रतिष्ठानलाई सर्प पाल्न करोडौं अनुदान दिन्छन्। काठमाडौँ महानगरपालिकाले मदन भण्डारी फाउन्डेसनलाई करोडौं दिन्छ, तर आविष्कार केन्द्र मानिसहरूको दानबाट चलिरहेको छ। कोरोनाको अघिल्लो लहरको बेला आविष्कार केन्द्रले विभिन्न 13 प्रकारका सामग्री उत्पादन गरेर अस्पतालहरूलाई सित्तैमा बाँडेको थियो।
PPE, फेस शिल्ड, स्वाब कलेक्सन बुथ, एरोसेल बक्स, भेन्टिलेटर, UVC डिसइन्फेक्सन बक्स, नर्सिङ रोबोट, स्वाब सङ्कलन गर्ने सुइरो, नसल स्वाब, डेड बडी बक्स र मास्कका लागि चाहिने फ्याब्रिक लगायत स्वास्थ्य उपकरणहरू केन्द्रले बनाएको थियो। अहिले पनि यी सामग्रीहरू केन्द्रले बनाउँछ। यो पहिलो चरणकै महामारीदेखि हामीले राष्ट्रिय आविष्कार केन्द्रमा जे जस्तो सामानहरू बनाउन सकिन्छ त्यो चाहिँ बनाएर वितरण गरियो र 13 किसिमको सामानहरू वितरण गरियो र त्यो सबै सामानहरू बनाउनको लागि विभिन्न अस्पतालका डाक्टर साहबहरू यहाँ आएर उहाँहरूको चाहिँ निर्देशन, उहाँहरूको आइडिया अनुसार चाहिँ हामीले त्यो 13 किसिमका सामानहरू बनाएर वितरण गरेको हो। र कोरोनाको अहिलेको लहरमा धेरै मानिस चिकित्सित भइरहेका छन्। संक्रमितको संख्या मात्रै होइन, अक्सिजन चाहिने बिरामी पनि बढेका छन्। मुलुकमा अक्सिजनको कमी नभएको तर सिलिन्डर अभाव भएका खबरहरू सार्वजनिक भएका छन्। यही अभावको मौका छोपेर केहीले सिलिन्डरको कालो बजारी पनि गरिरहेका छन्। तर आविष्कार केन्द्रले कम सिलिन्डरबाट बढी बिरामीलाई कसरी अक्सिजन दिन सकिन्छ भन्ने उपायको खोजी गरेको छ। महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रले अहिले एउटै सिलिन्डरबाट 2 बिरामीलाई अक्सिजन दिने सरल विधि तयार गरेको छ। बिग्रेका अक्सिजन कन्सन्ट्रेटरको मर्मत गरिरहेको छ। खाली सिलिन्डर जम्मा गरेर अस्पतालहरूलाई दिइरहेको छ। यो बाहेक पनि अरू धेरै कामहरू गरिरहेको छ। नेताका नामबाट खोलिएका प्रतिष्ठानहरूलाई करोडौं अनुदान दिने रंग-रंगका सरकारहरूले महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रमा कहिल्यै फर्केर पनि हेरेका छैनन्। दर्शकहरू, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।